ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले भेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्ताबलि गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदम मोक्षदम शैव ओंकाराय नमो समादरणीय दर्शक वृन्द प्रभातकालीन हार्दिक अभिवादन इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ हामीले श्रीमद् भगवद् गीताको विभिन्न श्रृङ्खलाहरूमा क्रमिक रूपमा चर्चा गर्दै आएका छौँ आजको सन्दर्भमा भगवान् श्रीकृष्णले आत्माको बारेमा जीवात्माको बारेमा अर्जुनलाई बताइसकेपछि फेरि शरीरको बारेमा बताउनुहुन्छ र विभिन्न दृष्टान्तद्वारा जीवात्माको बारेमा उपदेश गर्नुभयो र त्यसपछि यदि मानिसले आत्मा भनेको अनुभव र बोधद्वारा त्यसलाई साक्षात्कार गर्ने विषय हो यदि सजिलै तिमीले ल ला आत्मालाई बुझेनौ आत्माको स्वरूपलाई तिमीले मानेनौ शरीरलाई मात्रै तिमी मान्छौ भने पनि कसैलाई लाग्न सक्छ यदि तिमीले शरीरलाई मात्रै शाश्वत मान्छौ भने पनि तिमीले शोक गर्नु व्यर्थ छ भनेर भन्नुहुन्छ किनभने यहाँ आत्माको आत्माको बोधको विषयमा धेरै दृष्टान्तद्वारा सम्झाउनुभयो र त्यसको बोध गरिसकेपछि एकछिनलाई शरीरलाई मात्रै हेर्दाखेरि पनि तिमीले जुन किसिमको चिन्ता गरेका छौ त्यसबाट मुक्त हुन सक्छौ हामीले यो श्रीमद्ध भगवद् गीताका प्रत्येक श्लोकलाई र ती श्लोकमा भएका प्रत्येक वाक्यहरूको प्रत्येक शब्दहरूको हामीले अर्थ केलाउने र गहन तिनको गहनतालाई बोध गर्ने तिनको गहनतालाई तिनको त्यहाँभित्रको त्यो वास्तविक जीवन बोध गराउने त्यो दर्शनलाई हामीले यहाँबाट बुझाउने प्रयत्न गरेका छौँ यहाँ यही सन्दर्भमा भगवान् श्रीकृष्ण फेरि भन्नुहुन्छ जातस हि ध्रुवो मृत्यु ध्रुव जन्म तस्माद चिहार थिए नोचितु महसी तिमी जुन कुरामा शोक गरिराखेका छौ जुन कुरामा तिमी चिन्तित भइराखेका छौ यो त व्यर्थ छ किन तिमीले शोक गर्छौ किनभने उत्पन्न भएको पदार्थको मृत्यु निश्चित छ यहाँ ध्रुव शब्द प्रयोग गरिएको छ जसले अवश्यम्भावी त्यो सत्य छ सत्य के छ जन्म पछि मृत्यु हुने कुरा सत्य छ अर्थात् उत्पन्न पदार्थको नाश हुने कुरा सत्य छ यो प्राकृतिक कुरा हो जति पनि तिमीले यो संसारमा देख्यौ जति पनि भाव पदार्थहरू छन् ती सबै भाव पदार्थको एक दिन नाश भएको छ ती भाव पदार्थहरू परिवर्तन हुँदै हुँदै जाँदाखेरि तिनमा विभिन्न किसिमको विकार उत्पन्न भइसकेपछि एक दिन नाश भएर जान्छ त्यसकारण जातस्य हि ध्रुवो मृत्यु यहाँ जन्म भएको जे कुरा हुन्छ जसको उत्पत्ति भएको छ जसको निर्माण भएको छ त्यो पदार्थ एक दिन नाशवान भएर जान्छ हामीले मानव मात्रै होइन पृथ्वीमा भएका विभिन्न पदार्थहरू वस्तुहरू मात्रै होइन त्यसमा त जस्तो कि भगवान्ले पनि विभिन्न अवतारहरू लिनुभयो ती अवतारका सन्दर्भमा भगवान् श्रीकृष्णले जन्म लिनुभयो र पछि भगवान् श्रीकृष्ण पनि आफ्नो धाममा जानुभयो जति बेला भगवानले पनि जन्म लिनको लागि आफ्नो आवश्यकता भगवानले देख्नुहुन्छ त्यति बेला भगवानले पनि जन्म लिनुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तदात्मानं सृजाम्यहम् आफै भगवान् श्रीकृष्णले भन्नुहुन्छ पछाडि जब संसारमा धर्मको नाश भएर अधर्मको व्यापकता हुन्छ त्यति बेला धर्मको रक्षाको निमित्त मैले म आफूले जन्म लिन्छु भनेर भगवान्ले आफै भन्नुभएको छ र त्यसरी जति बेला आवश्यक हुन्छ जति बेला त्यो आवश्यकता महसुस हुन्छ त्यति बेला भगवान् पनि उत्पन्न हुनुहुन्छ तर जति पनि भगवान्का मत्स्य कुर्म बराह आदि भगवानका दस अवतारहरू छन् ती अवतारका रूपमा भगवान् आउनुभयो र रा राक्षसी प्रवृत्तिको सम्हार गर्नुभयो अधर्मको संहार गर्नुभयो र धर्मको अभ्युदयको एउटा मार्ग देखाएर अनि भगवान् पनि आफ्नो धाम जानुभयो त्यस्तै यहाँ जति पनि पदार्थहरू जति पनि जीवको उत्पत्ति हुन्छ त्यो उत्पत्ति भएका जीवहरू एक दिन नाश भएर जान्छन् तसमाद द परिहारिएर थिए न सोचितु अब यो कुरालाई जुन वस्तुको जन्म भयो त्यो वस्तु एक दिन नाश हुन्छ कुनै पदार्थ कुनै वस्तु हामीले निर्माण गऱ्यौँ बनायौँ भने पनि त्यो बनाएको वस्तु पनि सधैँभरि त्यो टिक्दैन त्यो नाश भएर जान्छ अब शरीरै जन्मिएको शरीर त नाश भएर जान्छ भने अन्य पदार्थ त जति पनि बनेका पदार्थ हुन्छन् ती त अवश्य पनि नाश भएर जान्छन् तिनको त विनाश त निश्चित छ मृत्यु त निश्चित छ हामीले त्यसैलाई त्यसकारण यो संसारलाई संसारमा उत्पन्न भएका प्राणीहरूलाई जीवहरूलाई जन्म र मृत्युको यो चक्र निरन्तर घुमिरहन्छ पुनरपि जननम पुनरपि मरणम पुनरपी जननी जठरे सयनम यो चक्र निरन्तर घुमिरहन्छ यो चक्रलाई बोध गरिसकेपछि त्यो एक दिन त त्यो अवस्थामा अवश्य पनि आउँछ जस्तो कि एउटा गाडी गुड़ी राखेको छ अब त्यो गाडी गुडी गुडिरहँदाखेरि त्यो गाडीको चक्काको त्यो पाङ्रोको प्रत्येक भागमा त्यो प्रत्येक भाग जमिनसँग छोइनुपर्छ त्यो बाटोमा त्यो पर्छ पिल्सिनु पर्छ जसरी त्यो चक्काको सबै भाग क्रमिक रूपमा सबै भाग त्यो जमिनमा उही रूपमा त्यहाँ घोटिने गर्छ त्यस्तै ते गरी त्यो अन्यथा हुँदैन त्यसमा उही क्रममा उही एउटा गतिमा अगाडि बढिराखेको हुन्छ त्यस्तै जीवनको चक्र पनि जीवनको चक्का पनि त्यही गाडीको चक्का जस्तै कहिले जा जन्म कहिले मृत्यु फेरि जन्म फेरि मृत्यु यो क्रममा घुमिराखेको हुन्छ अब यो कुरालाई तिमीले बोध गर्दाखेरि आत्मालाई नहेरेर शरीरलाई मात्रै हेर्ने हो भने पनि शरीर पनि एक दिन नाश छ नास अवश्यम बा छ भनेपछि नत्वम सोचितुमा रहसी यति भएपछि तिमी चिन्ता गर्नको लागि अझै पनि तिमी चिन्तित किन भन्छौ आत्मातको बारेमा नबुझे पनि शरीरलाई मात्रै हेर त शरीरलाई हेर्दाखेरि पनि बोध गर्न सकिन्छ भने त्यसैप्रति तिमीले किन गर सोक गर्छौ यसमा सोक गर्नु पनि व्यर्थ छ यो यहाँ जति पनि भगवानले बताउनु भए भएको छ यो ज्ञानको मार्ग यसलाई अद्वैत मार्ग पनि भनिन्छ जति पनि यो संसारमा भएका पदार्थहरू हुन्छन् ती सबैप्रति सुखबाट मुक्त हुनको लागि सबैप्रति समान भाव समभाव समदृष्टि राख्नुपर्दछ सबै पदार्थबाट मुक्ति हुने मार्ग त्यसले बताउँछ त्यसकारण यहाँ त्यो समदृष्टिलाई तिमीले राख्ने हो भने चिन्ता गर्नुपर्ने त कुनै पनि कारण एक पटक भगवान शङ्कराचार्य बाटोमा हिँड्दै हुनुहुन्थ्यो बाटोमा राखेको बेलामा एकजना महिला एकजना स्त्रीले आफ्नो पतिको मृत्यु भएछ आफ्नो पतिको मृत्यु भयो र दाह संस्कार गर्नको लागि उनीसँग खर्च भएन पैसा भएन र पैसा नभइसकेपछि त्यो मरेको पतिलाई बाटोमा राखेर रा, अनि उनले त्यहाँ बसेर भिक्षा मागिराखेकी थिइन् र त्यो सन्दर्भमा भगवान् शङ्कराचार्य हिँड्दै हिँड्दै त्यहाँ पुग्नुभयो अनि भगवान शङ्कराचार्यले त्यो देखिसकेपछि बाटो छोडिदेऊ भन्नु पर्यो म अगाडि जाँदैछु म मेरो गन्तव्यमा जाने यो बाटो परेछ त्यो लासलाई अलिकति दिनुहोस् न भनेर भ शङ्कराचार्यले भन्नुभयो त्यति भनिसकेपछि ती स्त्रीले ती महिलाले भगवान्लाई भन्छन् अब यो लास्ट म मेरो पतिको मृत्यु भएको हुनाले म चिन्तित भएर बसिराखेकी छु संस्कार गर्ने पैसा नभएर मैले पैसा मागिराखेर बसिराखेकी छु त्यो लासलाई हजुरले आफै मैले अब यस्तो शोकले मूर्छित भएको अवस्थामा यो लासलाई मैले उठाएर साइडमा राख्नको लागि मैले सक्दिनँ त्यो शक्ति ममा छैन त्यसकारण हजुर यस्तो ब्रह्मवेत्ता हजुरले त्यो ब्रह्मलाई बुझ्नुभएको व्यक्ति ज्ञानी पुरुष हुनुहुन्छ हजुरले त्यो लासलाई उतापट्टि साइडमा सर्न भनिदिनुहोस् न भनेर ती स्त्रीले शङ्कराचार्यलाई भनिन् त्यो जड भइसकेको छ अर्थात् जीवात्माले त्यो शरीरलाई त्याग गरिसकेको छ अब त्यो लासलाई उता सर भनेर त त्यो सर्दैन त्यस्तै नै गरी शरीरको गति भनेको त त्यही गति हुने हो एक दिन तिमीले आत्मालाई छोड्दै जति पनि यहाँ उपस्थित भएका युद्धको निम्ति उपस्थित भएका सिपाहीहरू छन् कौरव पक्षका र पाण्डव पक्षका जति पनि यहाँ युद्धका निम्ति तम तयार भएर रहेका छन् ती सबैको शरीरलाई तिमीले यहाँ आएर ती सबैको आए अनुहार हेर्दाखेरि तिमीमा जुन ममता पैदा भयो तिनीहरूप्रति आसक्ति पैदा भयो कतै युद्ध गर्दा यी मेरा बान्धवहरूको यिनीहरूको मृत्यु पो हुने हो कि भनेर र जुन शरीरलाई हेरेर जसलाई हेरेर तिमीले चिन्ता गरिराखेका छौ त्यो चिन्ता त त्यही जड पदार्थ रहेछ जुन शङ्कराचार्यले बाटोमा देख्नुभयो जसलाई जीवनभर आफ्नो पतिको रूपमा मानेर बसेकी स्त्रीले पनि उठाएर सार्न सकिनन् भनेपछि त्यो पदार्थ भनेको त अहिले जुन चेतन तत्त्वले गर्दा चलिराखेको छ जुन चेतन पदार्थ त्यो चेतन तत्त्व शरीरभित्र रहेको हुँदाले बाहिर काम गरे जस्तो देखिएको छ तर यथार्थ गति त के रहेछ त्यही रहेछ नि गति तिमीले यसलाई बोध गर्नुपर्छ अब यदि तिमीले शरीरको त्यो जडता त्यो शरीरको त्यो धर्मलाई तिमीले बोध गऱ्यौ भने आफ्नो कर्तव्यबाट आफ्नो धर्मबाट विमुख हुन पर्दैन यहाँ सम्पूर्ण मानवका निम्ति सबै मानवको कल्याणको निमित्त अत्यन्त सूक्ष्मतम रूपमा यहाँ बताउनु भएको छ त्यहाँ जुन अर्जुन उपस्थित भएका छन् एउटा निमित्त पात्रको रूपमा र यो साङ्ख्य योगको कुरा यो साङ्ख्य दर्शनको कुरा एउटा दृष्टान्तले एउटा भनाइले एउटा उपदेशले सहज रूपमा सजिलै बुझ्न अलि गाह्रो हुन्छ त्यसकारण पनि यहाँ विभिन्न दृष्टान्तद्वारा अर्जुनलाई सम्झाउने प्रयास गर्नुभएको छ भगवान्ले त्यसरी सम्झाउनु भएको छ र तिमीले आत्मालाई बोध गर्न नसके पनि शरीरलाई मात्रै हेर र यो शरीरको जडतालाई बोध गरेर तिमीमा जुन उत्पन्न भएको निराशा छ जुन शोक छ त्यसबाट तिमी मुक्त बन? के को निमित्त तिमीले यो शोक गरिराखेका छौ जुन कुराको चिन्तन गरेर केही प्राप्त हुँदैन तिमीले जति धेरै शोक गरे पनि जति धेरै चिन्ता गरे पनि यो शरीरको गति भनेको त्यस्तै हो भने अझ यसैप्रति किन चिन्ता गर्छौँ जुन कार्यको परिणाममा जुन कार्य गर्नाले परिणाममा फरक पर्छ फरक परिणाम, पर परिणाम आउँछ भने त्यो कार्य गर्नु उपयुक्त हुन्छ त्यस्तो कार्यमा प्रवृत्त हुनुपर्छ जुन कार्य गरे पनि नगरे पनि परिणाम समान छ भने त्यो कार्य गर्न उपयुक्त हुँदैन त्यसकारण तिमी पनि परिणाम ननिस्कने कार्यमा त्यो परिणाम ननिस्कने विषयमा तिमीले शोक गरेर चिन्ता गरेर आफ्नो शरीरलाई व्यर्थमा तिमीले सताइराखेका छौ त्यसकारण यसबाट मुक्त बन्नुपर्छ भवन्तु सुखिनः सर्वे निरामया, सर्वे भद्राणि पश्यन्तु मा दुःखभाग भवेत् हजुरहरूको दिन मङ्गलमय बनोस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ सुरु गरौँ आजको पञ्चाङ्गबाट आज मिति दुई हजार अठहत्तर साल मङ्सिर पन्ध्र गते बुधबार तदनुसार दुई हजार एक्काइस डिसेम्बर एक तारिक नेपाल सम्बद्ध एघार सय बयालिस राक्षस नामक सम्वत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु मङ्सिर कृष्ण द्वादशी तिथि चित्रा नक्षत्र आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन् सौभाग्य योग कौलभकरण आनन्दादि योगमा कालयोग आज अपरान्न बाह्र बजेदेखि एक तिस बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला त्यसै गरी होम गर्न रुद्री गर्न र नयाँ पसल खोल्नका लागि आजको दिन शुभ रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर अडतिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर छ मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिको राशिफल के कस्तो रहेको छ आजको दिनमा त्यसको विवेचना गर्नेतर्फ लागौँ राशि मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ भाग्य बलले गर्दा गरिएका कामहरूमा अनुसारको प्रतिफल प्राप्त हुन सक्ने खालको योग रहेको छ भने कार्यक्षेत्रमा पनि अत्यन्तै सफलता प्राप्त गर्न सकिने खालको योग रहेको छ त्यसै गरी व्यापार व्यवसायमा पनि सफलता प्राप्त गर्न सकिन्छ यद्यपि स्वास्थ्यको क्षेत्रमा भने केही प्रतिकूलताको अवस्था पनि रहन सक्छ शत्रुहरूबाट केही सजग भएर काम गर्नुपर्ने अवस्था रहेको छ त्यसै गरी मुद्दा मामिला र अनावश्यक विवादहरूबाट आजको दिनमा छुटकारा पाइने योग रहेको छ वृष राशि वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ लामो समयदेखि अवरुद्ध रहेका कामहरू पनि सम्पन्न हुनेछन् भने नयाँ कामहरूको पनि अवसर प्राप्त हुने खालको योग रहेको छ त्यसै गरी आम्दानीमा वृद्धि हुनेछ आर्थिक सङ्कटबाट मुक्ति पाइनेछ र आत्मविश्वास र आत्मबलमा पनि वृद्धि हुनेछ कार्यक्षमतामा वृद्धि हुनेछ र आफूले गरेको कामको उचित मूल्याङ्कन हुने खालको योग रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा केही प्रतिकूलताको स्थिति सामना गर्नुपर्ने देखिन्छ आफूले गरेको काममा अपजस बेहोर्नुपर्ने नगरेका कामहरूबाट विवादमा पर्नुपर्ने अथवा आरोपमा मुछिनुपर्ने त्यसै गरी मुद्दा मामिला झै झगडाहरूमा पनि संलग्न हुनुपर्ने अवस्था रहेको छ त्यसै गरी आजको दिनमा शत्रुहरूले पनि केही खुट्टा तान्ने प्रयास गर्नेछन् र शत्रुहरूबाट उम्किन पनि केही असहजताको स्थिति रहेको छ यद्यपि सन्तान पक्ष र दाम्पत्य जीवनबाट भने आजको दिनमा केही शुभ खालको समाचार देखिन सक्छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ दाम्पत्य जीवनमा केही दरार उत्पन्न हुने भए पनि व्यापार व्यवसायमा भने केही वृद्धि हुने खालको योग रहेको छ त्यसै गरी लामो समयदेखि उठ्न बाँकी रहेका धन अथवा केही खालको आर्थिक कारोबारहरूबाट पनि आजको दिनमा सुल्झिने खालको अवस्था रहेको छ आत्मविश्वासमा वृद्धि हुनेछ भने माताको स्वास्थ्यमा केही प्रतिकूलताको अवस्था देखिन सक्छ परिवारमा केही अशान्तिको अवस्था पनि उत्पन्न हुन सक्ने खालको योग आजको दिनमा रहेको छ सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ भने विशेष सा गरेर विद्यार्थीवर्गले अथवा प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुनेहरूले आफ्नो प्रतिस्पर्धीलाई अथवा आफ्नो विरोधीलाई सजिलैसँग परास्त गर्न सकिने खालको योग रहेको छ लामो समयसम्म अथवा लामो समयदेखि विवादमा रहेका झैझगडा मुद्दा मामिलाबाट छुटकारा पाउन सकिने खालको योग रहेको छ भने आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यो उपलब्धिमूलक क्षेत्रमा खर्च हुने भएको हुनाले आजको दिन अनुकूल रहेको मान्न सकिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ सन्तान पक्षबाट केही असन्तोषको स्थिति सामना गर्नुपर्ने अवस्था हुनसक्छ भने प्रेम सम्बन्धमा पनि आपसी अविश्वास र मनमुटावले गर्दाखेरि सम्बन्धलाई अगाडि बढाउन गाह्रो हुने खालको योग रहेको छ आर्थिक सङ्कटको कारणले गर्दा महत्त्वपूर्ण कार्यमा विलम्ब हुने योग रहेको छ यद्यपि भाग्यको बल भने सामान्य रूपमा सन्तोषजनक नै रहेको देखिन्छ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा सुखमा केही कमी महसुस हुनेछ यद्यपि लामो समयदेखि रोकिएका कामहरूमा भने केही सफलता प्राप्त गर्न सकिने खालको योग रहेको छ आम्दानीका लागि नयाँ नयाँ क्षेत्रहरूको सम्भावना प्राप्त गर्न सकिने अवसरहरू पनि प्राप्त गर्न सकिने खालको सम्भावना रहेको छ त्यसै गरी छोटो समयको अथवा लामो समयको रमाइलो यात्रा यात्रा उपलब्धिमूलक यात्रा भन्ने योग पनि रहेको छ दाम्पत्य जीवनमा पनि आजको दिनमा सुख प्राप्त गर्न सकिने खालको योग रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा जिद्दीपन र अहङ्कारलाई त्याग गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुनेछ मनमा नकारात्मक भावनाहरू सलबलाउने छन् तथापि भाग्यको अत्यन्तै सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमा पनि धेरै खालको अत्यन्तै सकारात्मक खालको उपलब्धि प्राप्त गर्न सकिने हुनाले आजको दिन अत्यन्तै उल्लेखनीय रहेको छ आजको समयलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने दीर्घकालीन प्रभाव पार्न सकिने खालका उपलब्धि आजको दिनमा हासिल गर्न सकिनेछन् धनुशि धनु राशि हुनेहरूका लागि आजको दिनमा अनावश्यक विवादमा फसिन सकिने खालको योग रहेको छ यद्यपि कार्यक्षमतामा वृद्धि हुनेछ र नयाँ खालको व्यक्तिसँग सम्बन्ध पनि वृद्धि हुनेछ र त्यसै गरी अनावश्यक खर्चको कारणले गर्दाखेरि आम्दानीमा केही कमी भएको महसुस हुनेछ प्रेम सम्बन्धमा सामान्य अवस्थामा अगाडि बढ्नेछ भने दाम्पत्य जीवनमा भने केही अनावश्यक अर्काका कुरा सुनेर केही खालका शङ्का उपसङ्ख्याको स्थिति रहने हुनाले दाम्पत्य जीवनमा केही खटपटको स्थिति पनि रहन सक्ने देखिन्छ मकर राशि मकर राशि हुनेहरूको लागि आजको दिनमा मनमा उत्साह उमङ्ग वृद्धि हुनेछ भने शरीरमा पनि स्फूर्ति उत्पन्न हुनेछ त्यसै गरी कार्यक्षमतामा वृद्धि हुनेछ आफूले गरेको काममा उचित मूल्याङ्कन प्राप्त गर्न सकिनेछ भने नयाँ कामको अवसर पनि प्राप्त हुन सक्ने योग रहेको छ सन्तान पक्ष र अध्ययन अध्यापनको क्षेत्रबाट सन्तोषजनक प्रा उपलब्धि प्राप्त गर्न सकिने खालको योग आजको दिनको लागि रहेको छ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा अनावश्यक खर्चमा वृद्धि हुनेछ भने आम्दानीमा पनि केही गिरावट आउने देखिन्छ व्यापार व्यवसायमा नोक्सानी हानिको अवस्था सामना गर्नुपर्ने छ भने कार्यक्षमतामा पनि केही कमी भएको महसुस हुनेछ भाग्यबाट कम साथ मिल्दा गरिएका कामहरूमा उचित प्रतिफल प्राप्त नहुँदा मनमा केही खिन्नता आउन सक्ने अवस्था देखिएको छ मीन राशि मीन राशि हुनेहरूको लागि आजको दिनमा विलासिताका वस्तुहरूमा खर्चमा वृद्धि हुने देखिन्छ तथापि सुखमा वृद्धि हुने खालको योग रहेको छ त्यसै गरी भूमि भवन र वाहन सम्बन्धी कारोबारबाट सफलता प्राप्त गर्न सकिने लाभ लिन सकिने खालको योग रहेको छ भने उद्योग जन्ने कार्यहरूबाट पनि विशेष खालको सफलता प्राप्त गर्न सकिने रहेको छ अध्ययन अध्यापनमा संलग्न हुनेहरूका लागि भने पढाइमा रुचि घट्ने खालको अवस्था पनि देखिएको छ यो राशी राशी त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले बाह्रवटा राशिको राशिफल के कस्तो रहेको छ भनेर प्रस्तुत गऱ्यौँ कुनै राशिमा अशुभ फल बताइए पनि आफ्नो धैर्यता र मेहनतलाई निरन्तर अगाडि राखेर रा मनमा सकारात्मक सोचको कामना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको अशुभ फलमा केही कटौती हुनेछ भने शुभ फलमा पनि वृद्धि हुनेछ र तपाईँको आजको दिन मङ्गलमय रहोस् मलाई पनि आजको लागि बिदा दिनुहोस् नमस्कार सबै मन कृष्ण पदा र वृन्दोर बचांशी गुणानु वर्णने करौर हरेर मन्दिर माधना दिसु श्रुतिम चकाराचु दस कथोद नमस्कार यहाँलाई स्वागत छ ज्योतिष विदामा आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर्लोचन पानी आदरणीय सज्जन भक्तवृन्द हाम्रो मानव सभतामा हाम्रो भारतवर्षमा सबैभन्दा ठुलो धन भनेको गोधन हो आज हुन त म ज्योतिषको विषयमा बोल्दैछु तर हजुरहरूलाई लाग्छ होला अचम्म किन गाईको बारेमा बोलेको गाई हाम्रो राष्ट्रिय जनावर हो हामीले जनावरको नाम राखेका छौँ तर हाम्रो गाई आमा हो हाम्रो वेद माता गायत्री माता माता, गीता माता धरती माता तिनै आमाको दुध पिएर तिनै आमाको गोरस पान गरेर आज हामी जिएका छौँ बाँचेका छौँ आज हाम्रो जन्मदिनी आमा बेच्नुभयो हजुरलाई जन्म दिँदै आमा बेच्नुभयो हजुरले के खानुहुन्छ अहिले त पाउडर दुध आए अनेक प्रकारका केमिकल राखेका दुधहरू सेता दुधहरू पानी मिसाएर आए तर परापूर्व कालमा हाम्रै पालामा हामी तिस पैँतिस सालमा जन्मदाखेरि यो चलन थिएन उनै आमा गौ आमाको दुधलाई पान गरेर नै हामी जीवनयापन गर्छौँ तिनै आमाको दुध पान गरेर आज हाम्रो मुटु मस्तिष्क स्मरण शक्ति हाम्रो दर्विलो भएको छ यी आमालाई हामीले बार बार स्मरण गरेर दण्डवत गर्नुपर्दछ जुन आमाको गौशालामा गएर मनुष्यले शिर झुकाएर यदि दण्डवत हुँडा मारेर ढोग्दछ भनेदेखि त्यसले तेत्तिस कोटी देवी देवताको दर्शन गरेको फल पाउँदछ आज हाम्री जननी आमालाई हामीले बेचिसक्यौँ हाम्री आमाले दुध थोरै दिन रे हाम्री आमा बुढी भइन् पञ्चपात्रे भइन् हामीले जर्सी आमा भित्री आयौँ पाश्चात्य मुलुकबाट आएका होलिस्टेन होलिस्टर के हो यो म त्यति प्राय जान्दिनँ त्यस्ता गाईहरू बिहान पनि दुध दिने दिउँसो नि दुनी बेलुका पनि दिने तुर तुर थुनबाट खसिरहने मिसिनले दुन पर्ने एक फ्याट आधी फ्याट पनि नआउने हामी त दस फ्याट दुध खाएका मान्छे हामीसँग शक्ति छ पावर छ चा। हामी चाहिँ नि एक घन्टा होइन दस घन्टा कराउन सक्छौँ किन हामीले मल नहालेको अन्न खाएका छौँ अब त्यो शक्ति छैन हाम्रो आमाको शक्तिले हामीलाई आम ओतप्रोत बनाएको छ अब ती माताको म मा वर्णन किन गर्दै गएको छु म मा ज्योतिष मान्छे भन्दाखेरि सर्वोपरि धन भनेको आमा हो आमा हुनु भएन भने यो संसार रहँदैन त्यो आमाले आज हामीलाई यहाँसम्म लिएर आउनुभयो ती माता पहिलो हाम्रो धन हो खेतपाती बाडी जति पनि हाम्रा अन्न उब्जान हुन्थे तिनै आमाका मलबाट तिनै आमाका मुत्रद्वारा त्यो आमाको कुनै पनि फ्याँक्ने वस्तु छैन त्यस्तो प्रकारको अमूल्य त्यो आमाको रत्न पश्चात अनि हाम्रो दोस्रो धन भनेको हात्ती तेस्रो धन हाम्रो घोडा चौथो धन हाम्रो सुन चाँदी पाँचौँ धन हिरा मोती मणि माणिक्य रत्नहरू अरू धन सम्पूर्ण धुल समान यानि धुलो समान अरू धनको कोही मुकुला मुका बिलाप छैन अहिले त्यो चिललाई हामीले सडकको पर सारेर केवल धनार्जनको लागि लडिरहेका छौँ त्यही आमालाई चिरेका छौँ कसलाई चिरेछौँ आमालाई धरती मातालाई जग्गा प्लटिङ डोजर लगाएका छौँ कसलाई गरेछौँ आज मान्छे कहाँ पुगेका छन् धन सम्पत्ति कमाएर त्यही धरतीबाट गएको छ अब त्यतापट्टि हामी धेरै चर्चा परिचर्चा नगरेर हामी आफ्नो मार्गतर्फ आउँ गौमाताको वर्णन किन गरिएको भन्दाखेरि यदि हजुरको कुण्डलीमा ग्रहको गति बिग्रिएको छ भनेदेखि नभै ग्रह गाईको सेवा गर्नाले प्रसन्न हुन्छ अब आउनुहोस् हजुरको सूर्य ग्रह कमजोर छ एकाद स्थानमा गएर कार्तिकको महिना पाँच गतेदेखि पन्ध्र गतेभन्दा यता यदि शुक्रको सूर्य निचो भएर बसेको छ त्यसको पावर यदि हजुरको कम छ भनेदेखि हजुरलाई आत्मविश्वास त्यति हुँदैन मनमा अशान्ति हुन्छ मैले गरेका कुरा हुन्छ कि हुँदैन भयो कि भएन तर्क वितर्क आउन सक्छ त्यस कारणले रविवार यानि आइतबारका दिन गौमाताको सेवा गर्नुहोस् गाईलाई गहुँको रोटीमा सक्खर राखेर रा। गाईको सके नित्य प्रतिदिन नसके पनि आइत आइतबार खुवाउनुहोस् हजुरको दिमागमा परिवर्तन भएन सोचमा परिवर्तन भएन विवेकमा परिवर्तन भएन भने आओस् अनि कुरा गरौँला कन्ट्याक्ट गरेर आउनुहोस् हाम्रो ज्योतिष अफिसमा अनि त्यताबाट अनि हामी चाहिँ त्यसमा परामर्श दिनेछौँ त्यस्तो प्रकारको सठिक उपाय मातामा छ अब आउनुहोस् हजुरको मङ्गल ग्रह चाहिँ नि हजुरको खराब भयो मङ्गल ग्रहले हजुरलाई स्वास्थ्य सम्बन्धी हड्डी सम्बन्धी रक्त विकार यदि गरायो वैवाहिकमा समस्या गरायो भने हजूर मंगलवार का दिन गहुँ को रोटी पकाएर तो रोटी भित्र चना राखर रा। सखर गुण मिशाए गाईला खुआनोस् हजूर का संपूर्ण मनोरथर पूर्ण भाग जाने यदि हजूर को चंद्रमा ने काम करेन देखि चन्द्रमा निचो छ हजुरलाई धेरै मनमा कुरा खेल्छन् मानसिक अशान्ति डिप्रेसन अङ्ग्रेजी भाषामा छ यदि भनेदेखि हजुर नित्य गाईको सेवा गर्नुहोस् सम्पूर्ण ग्रहको गतिलाई शान्ति दिन्छ गाईमा त खुर देखि गोबरदेखि सृङददेखि पुच्छरदेखि कहाँदेखि सम्पूर्ण स्थानमा गौमाताका तेत्तिस हजार होइन लाख होइन कोटी जहाँ क्यालकुलेटरले हिसाब धान्दैन तेत्तिस कोटी देवी देवताहरू निवास गर्नुहुन्छ गोग्रास दिनाले पितृहरू खुसी हुनुहुन्छ पितर लोकहरू प्रसन्न हुनुहुन्छ हजुरको मन शान्ति हुन्छ जब बिहान उठ्नुहुन्छ ब्रह्मुहुर्तमा स्नान गर्नुहुन्छ कुद्नुहुन्छ मर्निङ वाक गर्नुहुन्छ योग ध्यानमा बस्नुहुन्छ गायत्री मन्त्रको निष्ठा भक्तिले जाप गर्नुहुन्छ गुरु मन्त्रको जाप गर्नुहुन्छ भनेदेखि हजुरका नवग्रहहरू शान्ति भएर जान्छ हजुरहरूलाई लाग्छ कि यी ज्योतिष पण्डित बिदुर नेवानी खालि चाहिँ नि मात्रै गर्छन् होइन यदि भक्तिको मार्गमा यदि हजुरहरू लाग्नुभयो भनेदेखि तुलसीदास महाराज आफ्नो तुलसकृत रामायणमा लेख्नुहुन्छ त्यो श्लोक त चौपाए त हामी नेपाली भर त्यति आउँदैन हजुर ढाँटेर हुँदैन यदि हजुरले त्यो ग्रहको गतिलाई विनाश गर्नको लागि भगवान्को भक्ति गर्नुहुन्छ भने ग्रह हजुरको नोकर भएर पछि पछि हिँड्छन् भक्ति भनेको त्यस्तो छ भक्ति पनि फेरि अलिकति कडै प्रकारको गर्नु पऱ्यो नि हजुर फेरि भक्ति कति प्रकारका हुन्छन् त ज्योतिष गुरु भन्दाखेरि श्रवणम कीर्तनम विष्णु स्मरण पादसेवनम अर्चनम वन्दनम दासम् सौख्यात्मा निवेदनम सख्यात्मा निवेदन भावमा मन्त्र खुस्कियो सख्यात्मा निवेदन श्रवण कीर्तन स्मरण पादसेवनम वन्धनम दास्यम यसको विवेचना धेरै नगरौँ किन म जान्दिनँ फेरि मैले धेरै ज्ञान छैन ममा अलिअलि जान्न थियो होला समय छैन फेरि त्यस कारणले प्रभु परमात्मा भगवान् यस्तो भक्ति होस् कि हामी मन्दिरमा गइसकेपछि भगवान्को दण्डवत गरेपछि सायद भगवानै उठाउन आउनु परोस् मन्दिरमा गएर यसो आँखा बन्द गरेर भगवान्लाई सलाम के ठोकिया थियो हिजो ल्याएको जुत्ताको याद आयो ओहो बाहिर जुत्ताको पो कसैले ज्वरो लिएर गएको भक्ति हुँदैन एकपी कृष्णस कृत प्रणामो द्वादश मेद तुल्य द्वादश मेदि पुनरेदि जन्म कृष्ण प्रणामो न पुनर्भवाय अब यहाँ विधान कृष्ण प्रणामी पनि भनिएको छ मैले फेरि प्रणाम गर्छु हात जोड्छु नि कसैको म खण्डन गर्दिनँ हजुर म जान्ने केही पनि होइन तर शास्त्र अनुसारमा कृष्ण प्रणाम हो जसले कृष्ण भगवान्लाई प्रणाम गर्छ प्रणामीले प्रणाम गर्छ अरू कसले गर्छ वैष्णवले प्रणाम गर्छ अरू कसले गर्छ त्यसमा दुविधा किन गर्नु पऱ्यो तर्क किन ल्याउनु पऱ्यो वितर्क किन ल्याउनु पऱ्यो कृष्ण प्रणाम हो न पुनर् भलले एकपल्ट मनबाट आँखाबाट अश्रुधारा प्रभावित गरेर मेरो कृष्ण भनेर नेत्रबाट अश्रु प्रभावित गरेर प्रभु परमात्मालाई यदि ध्यान गर्दछ भनेदेखि आर्य सज्जन भक्तवृन्द हजुरहरूका सम्पूर्ण ग्रहहरू शान्ति भएर जान्छन् दान गर्नुहोस् यज्ञ गर्नुहोस् मन्दिरको दर्शन गर्नुहोस् साधु सन्तहरूको दर्शन गर्नुहोस् साधु सन्त पनि फेरि अहिले अमुक अमुख सन्तहरू जेलसेल हुनुहुन्छ नि उहाँहरूको नाउँ नलिउँ ना त्यस्ता सन्त होइन कस्ता सन्त साधु हृदय नव समाना समाना नौनी नहुने घिउता आवामा राख्दाखेरि मात्रै पग्लिन्छ नौनी घिउ त आगाको सन्धि नभई पग्लिँदैन तर साधु सन्तको हृदय भने हिमालयमा पनि चिसोमनी पग्लिन्छ त्यस्ता साधु सन्तको दृष्टि पर्नु पर्दछ त्यस्तो प्रकारको दृष्टि यदि हजुर हामीमा पर्यो भने र गौमाताको सेवा गर्न सक्यो भनेदेखि हामीलाई कुनै प्रकारको पनि कष्ट हुँदैन हामीलाई कुनै प्रकारको पनि दुःख हुँदैन हामीलाई शान्ति हुन्छ समृद्धि हुन्छ हामीलाई ग्रह लाग्दैन ग्रह हेराउनलाई दुईटा व्यक्ति हिँड्छन् कसरी एउटा ठुलो व्यक्ति छ उसलाई ग्रहै लाग्दैन हाकिम म ठुलो ठुलो छ उसको घरमै ज्योतिष गर ओहो हजुर मैले दे सपना देखि हजुरलाई भन्छन् नमस्कार गर्छन् त्यो व्यक्ति ज्योतिष जानै पर्दैन यस्तो व्यक्ति छ जो बिहान खा कमाएर बेलुका खान्छ बेलुका कमाएर भोलिपल्ट खान्छ त्यसले ज्योतिष हेर्दै हेर्दैन राम्रो भयो कि नराम्रो भयो यस्तो एउटा व्यक्ति छ त्यो चाहिँ नि सय रुपियाँ हातमा लिन्छ र अनि एउटा ज्योतिले के भन्छ अर्को ज्योतिले के भन्छ अर्को ज्योतिले के भन्छ भनेर अनि त्यो चाहिँ के त भन्दाखेरि ज्योतिष हामीलाई पाल्नलाई क्या परमात्माले सबैलाई पाल्न परेन यो खाल्डो खने छ नि पुर्न परेन अब हामीले जाने पढे केही छैन त्यही नवग्रह भनेर खानियो अनि हामीलाई पाल्नका लागि ती भौतहरू चाहिँ भौतारी तारिरहनु हुन्छ तिन प्रकारका मध्येमा एउटालाई मतलबै छैन खान पाएर लाउनु पाए भयो एक पेट एउटा परिपूर्ण यथा बुढा हजुरबाकै सम्पत्ति खाइसकेका छैन ऊ नातिलाई कमाउनुलाई प्रयत्नमा दुःखमा छ एउटा भने यता र उता गरेर ज्योतिष पाल्ने काम गर्छ त्यस कारणले आदरणीय सज्जन भक्तवृण बोल्न र हजुरहरूको सामने बस्न त समय धेरै राम्रो र आनन्द लागेको थियो तर समयको पाबन्दीले गर्दा म यहाँहरूको माझबाट ओजेल हुन पर्यो विदा हुनु पर्यो हस्त नमस्कार